दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र मिलेसम्म अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार, चारुका प्रवर्धक, चारुका अभियन्ता, चारु साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष आदरणीय दाजु, विभिन्न सङ्घ संस्थाबाट सम्मानित र पुरस्कृत व्यक्तित्व डाक्टर देवीपन्थीज्यू, यहाँलाई हार्दिक स्वागत छ। हस् नमस्कार छ सुशीला बहिनी यहाँलाई र युनिभर्सल टेलिभिजन र यसलाई हेरिरहनु भएको सम्पूर्ण श्रोता दर्शकहरूलाई म चारु साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आराम हुनुहुन्छ नि? आराम छु, एकदम बिल्कुल आराम छु। हजुर, यहाँलाई सुरुबाटै जान्छ है, ठ्याक्कै भन्नु पर्दा साहित्यमा प्रवेश गर्नु भएको चाहिँ कहिलेबाट? साहित्यमा प्रवेश गरेको त अब विक्रम सम्बत 1939 भारतको आसाममा म त्यति बेला विद्यार्थी थिएँ र त्यही क्रममा हामीले त्यहाँ प्रगतिशील साहित्य समाज भन्ने एउटा गठन गऱ्यौँ र ज्वाला नामको एउटा पत्रिका पनि त्यहाँ प्रकाशन गर्ने निधो गऱ्यौँ र त्यहाँबाट मेरो साहित्यिक यात्रा प्रारम्भ भयो। र सबभन्दा पहिले हलिदाई भन्ने कविता चाहिँ मेरो डाक्टर बाबुराम भट्टराईको पत्रिकामा छापिएको थियो दिल्लीबाट, कविताबाट प्रवेश गरेँ र त्यसपछि म साहित्यमा सक्रिय भएँ। आसाममै बस्दा पनि हामीले हाम्रो ध्वनि नामको पत्रिका पनि सञ्चालन गऱ्यौँ, विश्व जन आवाज भन्ने पत्रिका, हुरी भन्ने पत्रिका, प्रवासी आवाज भन्ने पत्रिका, यिनीहरूको सम्पादन र प्रकाशनमा पनि म संलग्न भएँ र त्यहाँदेखि अहिलेसम्म अब 41 वर्षको यो अवधि बितिसकेछ, साहित्यमा चाहिँ निरन्तर सक्रिय रूपमा लागिरहेको। पहिला कविताबाट सुरु गर्नुभयो, अहिले पछिल्लो अवस्थामा आएर हजुर यहाँलाई चारुका प्रवर्धक भनेर पनि चिनिन्छ। हजुर हजुर, कसरी 81 चारुतिर ढल्किनु भयो र फेरि चारु नाम चाहिँ कसरी राख्नुभयो यहाँले? यहाँले बहुतै राम्रो प्रश्न गर्नुभयो। अब कविताबाट, कवितामा मैले के देखेँ भने कविता जसले जे लेखे पनि कविता हुने, उतिखेर लेखे पनि कविता हुने, निकै पुरानो पनि कविता हुने भएपछि त्यसमा मैले खास गरी कविहरूले जुन विचार कवितामा ल्याए त्यसबाट म सन्तुष्ट नभएपछि मैले जीवनमा 29 कविता लेखेँ र ती 29 कवितालाई छोडेर म चाहिँ गजलतर्फ आएँ है। गजलमा आइसकेपछि अब गजलको सम्पूर्ण इतिहासलाई हेर्दा गजलमा एक प्रकारको विकृति विसङ्गति देखा पर्यो र यो विकृति र विसङ्गति देखा पर्नु पछाडि के छ त कारण भनेर यसको समग्र इतिहासलाई खेलाउँदै जाँदा के देखिन्छ भने 1500 वर्ष अगाडि गजल जन्मिँदाखेरि नारीलाई विषयवस्तु बनाइएको रहेछ, होइन? ग प्लस ज प्लस अल, यसको अर्थै के हुँदो रहेछ भने नारीसँग पढाइ वार्ता, प्रेमका कुरा। त्यो किन गरियो त भन्दा त्यति बेला नारीहरूलाई कुनै पनि प्रकारको अधिकार थिएन है। जस्तै हाम्रो स्वस्थानीमा शिव शर्माले 70 वर्षका शिव शर्माले 7 वर्षकी गोमालाई चाहिँ विवाह गर्न आउँदा उनले प्रतिवाद गर्न सकिनन्। प्रतिवाद नगर्नु गर्न नसक्नु कारण के भने तत्कालीन समाजले महिलालाई एउटा खेलाउनको रूपमा र महिलालाई एउटा निर्णायक स्थानमा चाहिँ नल्याउनु, शिक्षाको पनि अधिकार नदिनु, राजनीतिक अधिकार नदिनु, सम्पत्तिको अधिकार नदिनु, यी सबै कुराले उनीहरूलाई एकदम कमजोर बनाएको थियो र त्यसलाई एउटा पुरुषको चाहिँ भोग विलासको साधनको रूपमा प्रयोग गरिएको थियो। त्यसैले तत्कालीन समाजमा अरू कुनै कुरा थिएन, न स्कुल थिए, न कल कारखानाहरू थिए, न बाटाघाटा थिए, न खानेपानी थियो, न स्वास्थ्य थियो, मात्र त्यहाँ दुईवटा कुरा थियो, एउटा थियो पुरुष र एउटा महिला। त्यसमा पनि पुरुष प्रधान समाज थियो र पुरुषले नारीलाई दमित गरेर राखेको स्थिति थियो र त्यस कारणले पुरुषहरूले तत्कालीन राजा महाराजाहरूले नारीहरूको सौन्दर्यताको वर्णन गर्न सक्ने कविहरूलाई स्वर्ण मुद्रा दिएर खुसी पार्ने कामहरू गरे। जति उनीहरूले स्वर्ण मुद्रा भेटे त्यति नै उनीहरूले चाहिँ गजलमा नारीलाई नङ्ग्याउने काम गरे। भनेपछि अहिले 21 शताब्दीमा आउँदा नारीहरू पनि पुरुष समान नै छन्। उनीहरूका पढ्ने लेख्ने अधिकारदेखि लिएर पुरुषले जुन अधिकार भोग गरेको छ त्यो अधिकार उसले प्राप्त गरेको छ। पनि यस्तो स्थितिमा
हामीले नारीको समग्र गजलको इतिहास 1500 वर्षको इतिहास हेर्दाखेरि नारी गजलकार कुनै पनि देखा परेका छैन, न ती फारसी भाषामा छन्, न उर्दू भाषामा छन्, न हिन्दी भाषामा छन्। अहिले 1950-60 आइसकेपछि बल्ल नारीहरूले फाटफुट गजलहरू लेखेको, गजल सङ्ग्रह लेखेको हामी पाउँछौँ। यसले के देखाउँछ त भन्दा नारीहरू पनि गजल लेख्न चाहन्छन्, तर समस्या के छ भने ग प्लस ज प्लस अलको अर्थ त नारीसँग प्रणय वार्ता हो पुरुषको, अनि नारीले के वार्ता कोसँग वार्ता त गर्ने त भन्दा नारीले पनि पुरुषको बारेमा केही भन्न चाहन्छन्। नारी पुरुषका चाहिँ राम्रो नराम्रो कुराहरूलाई रचना मार्फत अभिव्यक्त गर्न चाहन्छन्, त्यस कारण यसलाई चारु चाहिँ नाम दिनुपर्छ अथवा केही नाम दिनुपर्छ भनेर मैले त्यसको खोज गर्दै जाँदा चारु भन्ने शब्दले यो संस्कृत शब्द र यसले चाहिँ सुन्दर भन्ने अर्थ लगाउँदो रहेछ भने गजलले चाहिँ सुन्दरी भन्ने अर्थ लगाउँछ। सुन्दर गजल भन्ने शब्द विशुद्ध स्त्रीलिङ्ग शब्द हो भने चारु भन्ने शब्द तपाईँको उभय लिङ्गी शब्द, यसमा पुरुष र महिला दुवैले यसलाई प्रयोग गर्न पाउने र केही समयको लागि पुरुष पनिले पनि आफ्नो नारीमा परिणत गरेर नारी मैत्री भएर नारीका वेदनाहरूलाई चाहिँ शब्दमा कोर्यो भने त्यो पनि चाहिँ चारु हुन सक्ने भनेपछि त्यो प्रस्ताव मैले अगाडि ल्याएँ। एउटा कारण यो थियो भने अर्को कारण भनेको नेपाली गजलमा देखा परेको विकृति, गजलका चाहिँ जुन सिद्धान्त हुन् त्यो ट्र्याकलाई छोडेर चाहिँ बाहिर बाहिर जे लेखे पनि गजल हुने, गजल शब्दलाई चाहिँ मन पराउने तर गजलको सिद्धान्तको अध्ययन नगर्नेहरूको सङ्ख्या बढ्दै गइसकेपछि गजल शुद्धिकरणको निमित्त पनि यो चारुलाई चाहिँ ल्याउनु पर्ने एउटा आवश्यकता देखा पर्यो र यो आन्दोलन खास गरी यो मभन्दा अगाडि थुप्रैले ल्याउने प्रयास गर्नुभयो, भारतमा दुष्यन्त कुमारले पनि ल्याउने प्रयास गर्नुभयो, नेपालमा पनि घनश्याम परिश्रमीहरूले 2044 सालमै बहर बिनाका गजल हुँदैनन् भन्नुभयो, तर बहर बिनाका गजल पनि रचना त हुन् तर ती रचनालाई कसरी सम्मान गर्ने, के नामबाट सम्मान गर्ने भन्ने कुरा उहाँहरूले पनि ल्याउन सक्नु भएन, न त बुध राणाले ल्याउन सक्नुभयो, न कृष्ण हरि बराले ल्याउन सक्नुभयो, कसैले ल्याउन सक्नु भएन। यही बिचमा अब कताबाट म आइपुगेँ र मैले त्यसलाई खास गरी गजलको विकल्पमा बहरमा नलेखिएका भए पनि ती चाहिँ नेपाली साहित्य भण्डारका ठुलो सम्पत्ति हुन् र त्यसलाई हामीले संरक्षण सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यसलाई ल्यायौँ। तर चारुलाई हामीले सुरुमा क्वाइन गर्ने क्रममा महिलाहरूले लेखेकोलाई चारु र पुरुषले लेखेकोलाई गजल भन्ने कुराबाट हामीले सुरु गर्यौँ र पछि हाम्रो देशका गण्यमान्य गजलकारहरू घनश्याम परिश्रमी, बुध राणा, कृष्णहरि बराल इत्यादिले के अनुरोध गर्नु भने त्यसो गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ किनभने थुप्रै गजल सङ्ग्रहहरू व्यवहारमा गजल सङ्ग्रहको नाम आइसकेका छन्, तिनीहरूको पनि संरक्षण गर्नुपर्ने हुन्छ, यस कारणले के गरौँ भने व्यवहारमा लेखिएकालाई चारु भनौँ। महिलाले पुरुषको बारेमा लेख्ने कुरा त त्यो छँदैछ, त्यो आधिकारिक कुरा सुरु प्रारम्भ भयो, प्लस त्यसमा एउटा पोइन्ट के थियो भने व्यवहारमा लेखिएका जति पनि गजलको नाममा लेखिएका रचनाहरू छन् त्यसलाई चाहिँ चारु नामाकरण गरौँ। महिलाको वर्णन, महिलाको अब सौन्दर्यको वर्णन गरेको पनि चारु भयो, माने व्यवहारमा छ भने चारु भयो भन्ने उहाँहरूको प्रस्ताव आयो। त्यो प्रस्ताव आइसकेपछि मैले मान्नुपर्ने एउटा बाध्यता हो किनभने गजल पनि शब्दलाई पनि 300 वर्षमा चाहिँ सेट गरिएको थियो, 7वीं शताब्दीमा सुरु भएर 10वीं शताब्दीमा गजलको पूर्ण चाहिँ परिभाषा तयार भएको थियो। यो अहिले त हामीले सुरु गरेको मात्र 5 वर्ष हुँदैछ, यसको बारेमा अझै पनि एक दुईवटा कुरा थपिन सक्छन् किनभने विद्वान परिवर्तन हुन सक्छ, हरेक कुरा परिवर्तन भइरहेको छ, यो पनि परिवर्तन हुन्छ, यो कुनै रिजिड कुरा होइन। साहित्य भनेको समाजको दर्पण हो, समाजमा जसरी जसरी परिवर्तन हुँदै जान्छ त्यसका विषयवस्तुहरू पनि थप हुँदै जान्छन्, त्यस कारण यसमा अझै पनि केही थपघट हुन सक्छ। त्यस कारणले अहिले वर्तमान समयमा भनेको गजल भनेको गजल चारु भनेको गजलको शुद्धिकरणको निमित्त हो र यो महिला मैत्री एउटा विधा हो, यसले चाहिँ पुरुषको बारेमा राम्रा नराम्रा कुराहरू भन्न सक्छ, चाहे त्यो पुरुषले भनोस् या नारीले भनोस्, यही कुरालाई लिएर हामीले चारुलाई क्वाइन गर्यौँ र यसको बारेमा विश्वभरिका यो खास गरी नेपाली माध्यममा लेख्नेहरू नारी पुरुष दुवैले सुरुमा यसलाई विरोध त गर्नुभयो तर विरोध केही समय अगाडि चारु र गजलको बारेमा ठुलो बहस त भइरहेको थियो, बिल्कुल यही पोइन्ट हो, यही पोइन्ट के भने कतिले के भन्नु भने यो
बिना बहरको पनि गजल हुन्छ भन्ने एउटा समूह आयो अर्को कुरा केही नारीहरूलाई चाहिँ केही त्यही समूहले उक्साएर यसले चाहिँ नारीले मात्रै लेख्ने यो साहित्यमा पनि लिङ्गभेद गर्यो देवीपन्थीले भने जति बेला गजलमा लिङ्गभेद भएको थियो उनीहरू बोलेनन् तर चारुमा लिङ्गभेद उनीहरूले देखे गजल त पुरुषले मात्रै लेख्ने हो भने होइन नारीसँग पढाइ वार्ता भइसकेपछि चाहिँ नारीको विषयमा लेख्ने हो होइन त्यसको डेफिन शब्दले नै बताउँछ भने कसको बारेमा लेख्ने त्यो नारीलाई पनि चाहियो नि त त्यति बेला त नारीको अधिकार थिएन लेखेन तर अहिले त नारी अधिकार प्राप्त छन् भने लेख्न पाउनुपर्छ भनेर मैले बहस गर्दै जाँदा चारुमा बहर अनिवार्य छैन बहर हुँदैन भन्ने होइन बहर बिग्रिएका छन्द बिग्रिएका राम्रा रचना भाव राम्रा भएका रचना पनि चारु हुन सक्छन् तिखेर जाने होइन गजलको जसरी बहरमा आइरहेको हजुर हजुर चारुको पनि बहरमा अथवा सूत्रमा छन्द सूत्र यसको अन्तिम सूत्र भनेको अक्षर बराबर हुनु हरेक पङ्क्तिमा अक्षर बराबर हुनलाई पनि हाम्रो वेदले छन्द भनेको छ कम्तीमा हामीले अन्तिम शर्त यसको के भने अक्षर बराबर अरू तपाईँ भरमा पनि लेख्न सक्नुहुन्छ छन्दमा पनि लेख्नु सक्नुहुन्छ झ्याउरी लयमा पनि लेख्नुभयो स्वनिर्मित तपाईँको छन्दमा पनि लेख्नु जसरी पनि लेख्न पाउनु तपाईँको ज्ञान अनुसार तर अन्तिम शर्त के भने यसको अक्षर बराबर हुनु यसको अन्तिम शर्त हो अनि अक्षर के यति हुनपर्छ भन्ने छ कि छैन छैन जतिवटा अक्षरको भयो पाँच अक्षरदेखि माथि जतिको भए पनि भयो यसरी चाहिँ यो गजलको विकल्पमा सिर्जना गर्न सकिन्छ र यसलाई चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले पनि यो आन्दोलन पछि चाहिँ पहिलो पटक 2076 साल भदौ 15-16 गते पहिलो राष्ट्रिय गजल महोत्सव गर्यो र त्यसमा पाँचवटा बुदा चाहिँ उसले निष्कर्षमा निकाल्यो चारुको बारे गजलको बारेमा होइन र त्यसको तेस्रो बुदामा के लेखेको छ भने अब उपरान्त गजल चाहिँ गजलको सिद्धान्त अनुसार लेखिनेछन् भनिएको छ त्यो जुन रचनाहरू गजलको सिद्धान्तहरू छैनन् तिनीहरूलाई चारु भनिएको र यसलाई नेपाल प्रज्ञा प्रतिष्ठानले पनि आफ्नो सहमति दिइसकेको छ मेरो योभन्दा अगाडिको पुस्तक यहाँलाई सायद मैले दिइसकेको छु गजल सिद्धान्त र चारु सिद्धान्तको पुस्तकमा त्यसको सहमति प्राप्त भइसकेको छ र यसो गर्दा अब उपरान्त के भने बहरमा लेखिएको त शुद्ध गजल भए नै है अब समग्रमा के हुने भयो भने व्यवहारमा लेखिएका सबै रचनाहरू जो गजलको स्वादमा छन् तिनीहरूलाई अब हामीले चारु भन्नुपर्ने हुन्छ अब चारुको साथमा राग र विराग पनि जोडिएको छ अब गजलकारहरूले एउटा के बुझ्दैनन् भने गजलकार हुँ भन्ने उसले गजलका पनि दुईटा भाग छन् मुसलसल र गैर मुसलसल मुसलसल भनेको एउटै विषयमा तलदेखि माछुन् सबै शेरहरू एउटै विषयमा केन्द्रित छन् भने त्यसलाई मुसलसल अब हरेक शेरले हरेक विद्यालय विषयले उठाएको छ भने त्यसलाई गैर मुसलसल भनिन्छ त्यस्तै चारु पनि राग र विरागमा मैले विभाजन गरेको छु राग भनेको के त भन्दा अब एउटा युवा र युवतीले गरेको प्रेमलाई हामीले चारु र गजल भन्यौँ गजल बहरमा भयो गजल बेबहर भयो चारु भन्यौँ तर प्रेम भन्ने शब्द त त्यति मात्रै होइन युवाले युवतीलाई गर्ने भन्ने यौनको इच्छा राखेर गर्ने प्रेम मात्रै त प्रेम हुँदैन दाजु र बहिनीको बिचको प्रेम हुन्छ आमा छोरा बिचको प्रेम हुन्छ भगवान्सँगको प्रेम हुन्छ देशप्रतिको प्रेम हुन्छ हजुरबासँगको प्रेम हुन्छ यो प्रेमलाई हामीले गजल भन्यो भने त्यो त भारी अन्याय भयो किनभने ग प्लस जब ल अल्को अर्थ त नारीसँग पढाइ वार्ता हो है त्यो त के भने एउटा युवक र युवतीले चाहिँ खेलाउने शब्दहरू भए त्यसमा चाहिँ यी सम्मानित जुन शब्दहरू छन् हरू हजुरबा दाजुभाइ दिदीबहिनी आमा छोरा बिचको यो कुरालाई चाहिँ हामीले राग भन्नुपर्छ भन्ने तर्क राखेको छु अर्को भनेको विराग विराग कसरी आयो त हाम्रो समाजमा जति बेला गजलको जन्म भयो त्यति बेला कुनै कुरा तपाईँको पुरुष र नारी बाहेक यो समाजमा केही पनि थिएन न त्यहाँ शिक्षा थियो न त्यहाँ बोर्डिङ स्कुल थिए न त हाई स्कुल थिए न कारखाना थिए न सडक थियो न भ्रष्टाचार थियो न बलात्कार थियो केही पनि थिएन यी सबै त अहिले आइसके अहिले आएका नयाँ थप भएको कुराहरू चाहिँ विरागमा जान्छन् समाजका विकृति विसङ्गति छुट्याउनु पर्यो त्यो समालोचकले छुट्याउँछ तपाईँले चारु भनेर लेखिदिनु पछि समालोचकले छुट्याउँछ जसरी गजल भनेर लेखिदिनुहोस् गजलको समालोचकले यो चाहिँ मुसलसल गजल हो कि गैर मुसलसल हो कि यसको भाव के हो भन्ने कुरा जसरी छुट्याउँछ उसले कर्मश छुट्याउँछ अहिले यो नयाँ भएको हुनाले यसलाई चाहिँ तिनवटै नाम लिएर हामी अगाडि बढिरहेको अरू पनि आउन सक्लान् थपिएला होइन गजलमा त थपिएन तर चारुमा थपिएन किनभने गजलदेखि अहिलेसम्मको जुन 1600 वर्षको समय हो यसको डेभलपमेन्ट र अबको 16 वर्षको डेभलपमेन्ट त धेरै फरक पर्छ
एकदम तीव्र गतिमा समाज अगाडि बढिरहेको छ. त्यो साहित्य भनेको समाजको दर्पण हो. समाजमा जे जे वस्तुहरू आउँछन् ती विषयवस्तु बन्छन्. अहिले सुन काण्ड आयो, सुन काण्डलाई लिएर थुप्रैले साहित्य लेखे है. भोलि अर्कै काण्ड होला, सुनिता काण्ड, नमिता काण्ड आयो, त्यसको बारेमा पनि लेखियो. नेपालको राजनीति, प्रजातन्त्र, लोकतन्त्र, पञ्चायती सबै बारेमा, बहुदल सबैको बारेमा लेखिएको. त्यो भोलि कुनै एउटा बाधा आउला, कुनै एउटा समाजमा परिवर्तन आउला, त्यो परिवर्तन के हुन्छ, त्यसको साहित्यको विषयवस्तु परिवर्तन गरिदिन्छ. अब तपाईँको पञ्चायतलाई कहाँ हटाएर तपाईँको लोकतन्त्र ल्याएको होला राम्रो भन्ने, तर गजललाई हटाएर चाहिँ गजलको ठाउँमा चाहिँ वैकल्पिक रूपमा चारु ल्याउँछ त्यसलाई नमान्ने. परिवर्तन त हरेक ठाउँमा मान्नु पर्यो नि. हरेक हाम्रा दैनिक बिहान उठेदेखि बेलुकासम्म हामी जुन जुन कुरामा समावेश भइरहेका छौँ ती जम्मै कुराहरू, हिजो हामी पैदल हिँडेर अफिस जान्थ्यौँ नि, आज स्कुटीमा तपाईँ आउनुहुन्छ, कारमा आउनुहुन्छ है. हिजो तपाईँले फोन गर्नको लागि एउटा गाविसको चाहिँ टावरमा गएर लाइन लाग्नु पर्थ्यो, आज तपाईँको हातमा मोबाइल छ. यो परिवर्तनलाई त सबैले बुझ्नु पर्यो. तर हाम्रो साथीभाइले जो गजलकार हो भन्नुहुन्छ, उहाँले चाहिँ मेहनत गरेर गजल चाहिँ बहरको अध्ययन पनि नगर्ने अनि गजल शब्दलाई खुबै मन पराउने तर गजलको सिद्धान्त चाहिँ पटक्कै नजान्ने होइन. शब्दको अर्थ पहिले बुझ्नु पर्छ, त्यसको डेफिनेसन बुझ्नु पर्यो. मैले यहाँको कुरा काटे, अब अहिलेका युवाहरूले गजलको माहौल त युवा वर्गमा अत्यन्तै बढी छ नि. यहाँले अब बिना बहरको अब गजल पनि गाउँदै हिँडिरहनु भएको छ, उहाँले विरोध गरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँलाई मैले भन्न भन्दा नि त यहाँले नै भन्ने कुरा हो, किनभने बिना बहर त गजल हुँदैन भन्ने कुरा सिद्धान्त पढ्नु. हिजो पो तपाईँको बजार उहाँले लेख्नु भएको, उहाँले छाप्नु भएको पुस्तकलाई यो चाहिँ चारु भन्दै नि. चारु उहाँले जबसम्म भन्नुहुन्न उहाँले लेख्न बोल्न त पाउनुभयो, तर उहाँ जब मूल्याङ्कनको टेबलमा आउनुहुन्छ गजल भनेर, जब गजलका विज्ञको बिचमा जब गजल भनेर उहाँले पेस गर्नुहुन्छ त्यति बेला उहाँको गजल त हुँदैन. गजलै होइन त्यो, यहाँ अहिले मैले यो तपाईँको गजल होइन यसलाई चाहिँ चारु भन्नुहोस्, गजल लेख्न चाहनुहुन्छ भने बहर सिक्नुहोस् भनेर भनिराखेको छु अहिले मैले. उहाँले टेर्नु भएन भने तपाईँको एक दिन त उहाँको गजल त टेबलमा आउँछ नि है. नेपाली साहित्यको इतिहास लेख्दाखेरि पनि एउटा जाने बुझेको व्यक्तिले यदि लेख्यो गजलको इतिहास भने त उहाँलाई त गजल त भन्दैन, किनभने त्यसमा गजलमा हुनुपर्ने अनिवार्य तत्त्व के छैन त भन्दा काफिया हो, एउटा रदीप हो, एउटा बहर हो, तिनटै अनिवार्य छन्। त्यो तिनटामा कुनै एउटा छैन भने त्यो गजल हुन सक्दैन. बजारमा तपाईँले गुटकादेखि लिएर तपाईँको गुटका जसरी हरेक पसलमा पाइन्छ, अहिले हरेक व्यक्ति गजलकार होइन. गजलकार हुनको लागि चाहिने जुन तत्त्व हो त्यसलाई ग्रहण नगरिकन तपाईँको पानीमा पकाएर खिर हुन्छ, पानीमा चाहिँ चामल हालेर पकाएर मैले खिर पकाए भन्न त पाइन. यहाँले अहिले आएर गजललाई बिना बहरको गजललाई चारु भनेर नामकरण गर्नुभयो, पहिले त थिएन नि त, उहाँले सुरुदेखि होइन, पहिले जुन थिएन त्यसलाई त हामीले सम्मान गर्छ. जस्तै ज्ञानगर पौडेलले यो 2006 साल भदौ 15-16 कार्यक्रममा प्रज्ञापेसनमा उहाँले हुनुहुन्थ्यो, उहाँले स्वीकार गर्नुभयो मैले वास्तवमा गजल लेखेको रहेनछु, म चाहिँ अबदेखि गजल बहरमा हुनुपर्छ भने सही गर्नु हो उहाँले. उहाँ ब्याक हुनुभयो अहिले गानुगर पोटे गजल लेखेको थाहा छ तपाईँले. उहाँले बहरको उहाँले लेखेका गजललाई त हामीले पिताको रूपमा उहाँलाई सम्मान गर्छौँ, उहाँ इतिहासमा हुनुहुन्छ, हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ, नेपालको गजलको सुरुवात गर्नुभयो होइन. तर उहाँले लेखेको गजल होइन भन्ने कुरा उहाँले जब स्वीकार्नु हो नि उहाँका चेलाहरूले किन नस्वीकार्ने? युवाहरूले स्वीकार्नु होला जस्तो चाहिँ मलाई लागेन. युवाले स्वीकार्नुहुन्न नि, उहाँ गजलकार हुनुहुन्न नि, आफ्नो तरिकाले गइरहनुहुन्छ, उहाँ गइराख्नुहुन्छ, उहाँ रिजेक्ट भइराख्नुहुन्छ, हरेक पाइलामा रिजेक्ट हुनुहुन्छ. उहाँको कलम मसी प्रेसमा खदिएको खर्च सबै तपाईँको बेकार जान्छ. उहाँले लगानी गर्नु मेहफिल भन्नुहुन्छ, मेहफिल भनेर, मेहफिल भन्ने शब्द उर्दू शब्द हो है, गजल भन्ने शब्द हो तपाईँको फारसी शब्द हो. फारसी शब्दमा गजल भने के हो त्यसको अर्थ बुझेर भन्नु पर्यो नि. यतिकै चाहिँ तपाईँको महफिल भन्दैन, यतिकै गजल भन्दैन, तर त्यसको भित्रको जुन त्यसको विषयले चाहिँ नियम अनुसार आफ्नो अब गजलको छुट्टै नियम भयो, चारुको छुट्टै नियम भयो, यसरी जानुभयो प्रतिष्ठानले पनि यहाँलाई स्थान दिइसक्यो. तपाईँले भन्नु न, तपाईँले व्यवहारमा लेखेको गजल यहीँ तपाईँको सीमा पारी गरेर भारतमा सुनाउनु हो भने उनीहरूले त स्वीकार गर्दैनन् होइन.
जुन कुरा साहित्य भनेको त युनिभर्सल हुनु पर्यो युनिभर्सल नै गजल मात्र यस्तो एउटा विधा हो जो विश्वका हरेक भाषामा गजल भनेर भनिन्छ कवितालाई कहीँ पोएट भनिन्छ कहीँ पद्य एउटै नाम छ भने त्यसको सिद्धान्त त युनिभर्सल छ होइन भारतीयहरूले लेख्ने गजल इरानी इराकी पाकिस्तानी लेख्ने गजल नेपाली लेख्ने गजल त्यही हुनु पर्यो भोलि विश्व पर्दामा चाहिँ विश्व नेपाली साहित्यको पर्दामा गएर त्यसको मूल्याङ्कन हुँदाखेरि गजल भन्ने शब्दलाई कसले चाहिँ व्यवहारको गजल प्रस्तुत गरेर त्यहाँ गजल हुन सक्छ त त्यो त हुनै सक्दैन त्यो त जानेकै कुरा हो यही कुरा हामीले अब आउने पुस्तालाई चाहिँ अन्धकारमा नलैजानुहोस् है भनेर हामीले आगाह गरिरहेको कुरा हो उहाँहरू आफै त बर्बाद हुनुभयो अब समस्या के छ भने जुन कुरा नराम्रो हुन्छ त्यो प्रति आकर्षित हुन्छ अब बिना व्यवहार गजल भने लेख्नुलाई त सजिलो भयो सूत्र पनि जान्नु परेन व्याकरण पनि जान्नु परेन है किसिम जसरी लेखे पनि त्यो त एउटा लय पक्रेपछि गाउन मिलिहाल्छ जे पनि कुरा होइन पानको पानको पात भन्ने चाहिँ गाउन कति सजिलो छ होइन तर त्यसमा हिन्दीका हरेक गीतहरू तपाईँको नि भरमा लेखिएको छ है त्यस कारणले उनीहरू काल जैसन् हाम्रा गीतहरू चाहिँ यो भरमा नभएको उनीहरू काल जैसन् भने एक हप्ता एक महिनाको लागि त तिनीहरू चाहिँ सुन्दाखेरि बडो सुन्दर सुनिन्छन् तर त विलयहरू हुन्छन् फुर्सद छैन यो हजुर आउने शनिबार भन्ने गीत हरेक गल्लीमा बस्थ्यो तर आज त्यो गीत कहाँ छ तर हिन्दुस्तानका गीतहरू भन्नु आजभन्दा 100 वर्ष अगाडिका गीत पनि अहिले पनि बजाउँदाखेरि ती लोकप्रिय छन् किन छन् त भन्दा ती बहर सूत्रमा लेखिएका छन् है त्यो गजल भनेको सङ्गीतसँग नजिक रहेको चिज हो त्यस कारणले बहर गजल लेखिँदैन गजल कहिन्छ भनेर भनिन्छ गजललाई कहिन्छ कहिन्छ भने किन भनिन्छ अरे गजल तपाईँको सिलेबलको आधारमा हुन्छ जस्तै छन्द र गजलमा कतिपयले फरक देख्दैनन् जस्तै छन्दमा समय भन्ने शब्द एउटा राख्यो भने समय यसरी पढ्नुपर्ने हुन्छ उसले एक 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 तिनटै रस हो तर बहरमा पढ्दाखेरि त्यो समय पढ्नु पर्यो स अनि मय पढ्नु पर्यो एक दुई हुन्छ है मैले नबुझेको कुरो यसैमा जोडे अब बहरको गजल छुट्टै चारो छुट्टै आयो अनि छन्दको गजल भने त्यही बहरकै हो छन्दमा गजल त हुँदै हुँदैन त्यही भएर त छन्दलाई परिमार्जन गरेर बनेको बहर हो कि यसमा चाहिँ के भने मात्र गिरावट र चढावटको कुरा आउँछ जस्तै हल्का फरक छ जस्तै समय भन्ने शब्दलाई कसैले चाहिँ कविता छन्दमा लेखेको छ भने स म य तिनटै सब अक्षरलाई बराबर वेटमा उच्चारण गर्नु पर्यो तर तपाईँ बहरमा लेख्नुहुन्छ भने बराबर परेन स मय पढ्नु पर्यो दुईटा भयो दुई सिलेबल भयो त्यो होइन त्यस कारणले गजल गजल भनेर पढ्नु पर्यो न य न भनेर पढ्नु पर्यो छन्दमा तर यता बहरमा पढ्दा नयन गजल समय यसरी पढ्नु पर्यो त उच्चारण गर्दा गाउँदा यो फरक छ त्यस कारणले यसलाई मात्र मिलावट भनियो स म य स एक भयो म र एक दुई एक एक मिलेर दुई भयो समय मात्र अब मात्र यो चाहिँ गजल भनेको अरू शास्त्रमा आधारित छ अरू शास्त्रले के भन्छ भने उच्चारणको कुरालाई व्याख्या गरेको छ त्यहाँ जस्तै मेरा भने भन्नेलाई मिरा पनि भन्न सकियो त्यो मे मि र मेको बिचबाट उच्चारण गरेर मिरा भनेर मेलाई एक एक पनि मान्न सकिन्छ त्यसलाई चाहिँ मात्र गिरावट भनेर भनिन्छ दुईलाई एक बनाउन सकिन्छ है यस्ता कुरा हो जस्तै अन्त्यमा रहेको जुन कुनै शब्द भए पनि त्यो दुई हुन्छ दीर्घ हुन्छ भन्ने कुरा त्यसै अडानमा रहेको गजल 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 त्यस कारण कतिपय साथीहरू हुनुहुन्छ जस्तै देवी नेपाल हरूले अब घनेन्द्र ओझाहरू लेखियो भने एक समयमा के गरे त भन्दा गजल चाहिँ बहर यो गजल बहरमा होइन छन्दमा पनि हुन्छ भन्नुभयो त्यो कुरालाई पनि मैले विरोध गर्दै आएँ यसरी हुन सक्दैन त्यो हरायो उहाँ चाहिँ ब्याग त्यसबाट ब्याग हुनुभयो उहाँहरू होइन यद्यपि देवी नेपालले अहिले पनि तपाईँको गोप्य रूपले कहीँ क्लास लिन जानुहुन्छ नि अहिले पनि त्यहाँ यो कुरा भन्नुहुन्छ तर सार्वजनिक रूपमा उहाँ पनि बोल्न छोड्नुभयो आखिर सत्य त सत्य हो नि त तपाईँ त्यसलाई जति लुकाए पनि यहाँ एकदम सक्रिय रूपमा लाग्नु भयो यहाँले अब चारुको प्रवर्धक हुनुहुन्छ चारुमा यति सक्रिय भएर चारुको विकास गरिरहनु भएको छ अब गजलको विरोध त गर्नुभएको छैन गजलको पनि चिन्तक हो गजल पनि लेख्नु भएको होला नि बिल्कुल लेखेको छु के लेखेको छैन गजल त म डेली लेख्छु गजल पनि होइन गजलबाट चारुमा गएको होइन गजलमा म छँदैछु गजलको विकृतिलाई तपाईँको विकृतिलाई शुद्धिकरण गर्दै जो मानिसहरू गजललाई गलत ढङ्गले लेखेका छन् उनीहरूलाई गजलमा ल्याउनुको निमित्त हो चारु र गजल दुईटा भिन्न कुरा हुन्
त्यसको इतिहास त्योसँग जोडियो छ गजलमा आएको त्यसले चारु जन्मायो अब हामी समय पर्छ हैन चारुको बजार चाहिँ कस्तो छ त अहिले चारुको बजार भन्नाले यो बजार भनेको दुई प्रकारको हुन्छ अब चारुको बजार भनेको मासु सब्जी तरकारी होइन साहित्यको फाँटमा यो एउटा सबैले चासो दिइरहेका छन् गजल चारु नयाँ चारु भनेको के हो होइन र जसले बहर जान्नुहुन्न अब जान्ने सम्भावना पनि छैन होइन तर गजलको स्वादमा उहाँले रचना गर्न चाहनुहुन्छ उहाँले चारु लेखिराख्नु भएको छ बुझ्नेहरूले पनि लेखिरहनु जस्तै अहिलेसम्म हामीले जति विधा लेख्यौँ जब विदेशबाट ल्याएर लेख्यौँ यो त नेपालमा उत्पादन भएको हाम्रो आफ्नो विधा हो यो त खुसीको कुरा हो यो फेरि देवीपन्थ यसको प्रणेता आवरण यहाँले प्रचार नगरिदिनु होला अहिलेको युगमा जति पनि हामी छौँ तपाईँ हामी सबै हामी यसका प्रणेता हौँ तपाईँको कारणले सुरु त कसैले नै कसैले गर्नु पर्यो कसैले तपाईँले गरेको हुनुहुन्थ्यो मैले गरेको हुनुहुन्थ्यो त्यो त बिल्कुल जान्छ त्यसको साथसाथै यहाँको पनि रहन्छ यदि तपाईँ यो स्ट्रिममा आउनुभयो भने यहाँ यो स्ट्रिममा आउनुभयो भने तपाईँ धेरै पछाडि परिसक्नुहुन्छ तपाईँले अहिले गजल गजल भनेर त भएन भोलि पो तपाईँको गजलको मूल्याङ्कन हुन्छ त होइन त्यस कारण तपाईँले यो आन्दोलन जब गजल मेरो पनि छ घनश्याम परिसर सिकेका छौँ त्यहाँभन्दा पहिला मैले जति लेखेँ नि मैले त्यतिकै थन्काएर राखेको यहाँले भन्नुभयो म्यासेज यो त चारु भयो भन्नुभयो त्यसपछि मैले यो गजल भनेर कतै सामाजिक सञ्जालमा पोस्ट पनि गरेँ थन्काएर राखिरहेको छु भोलि गएर धेरै लेख्न सकियो भने कृति प्रकाशित गर्ने भने त त्यो छुट्टै छँदैछ जो तपाईँले अब नयाँ स्ट्रिममा परिवर्तनमा जो आउँछ ऊ चाहिँ अब अगाडि बढेको देखिन्छ होइन नि ऊ यथास्थितिमा हुनुहुन्छ होइन तपाईँको समय मात्रै अगाडि बढेर राजनीति अगाडि बढेर साहित्य अगाडि बढ्ने त होइन होइन तपाईँ पनि सँगसँगै हिँडिराख्नु परिवर्तन सँगसँगै हिँडिराख्नु भएको छैन छैन कदममा कदम मिलाएर गइराख्नु भएको छैन छैन उसको बिचमा प्रतिस्पर्धा हुने हो कि भोलि साहित्यमा पनि है साहित्य लेखिन त तपाईँको नेपालमा भन्दा भारतमा धेरै के अरे भारतमा भन्दा नेपालमा साहित्यकारको सँगै हरेक घरमा चाहिँ सबै कुनै कुनै परिवारमा त सबै सपरिवार नै त्यो साहित्यकार छ त्यो यति सजिलो चाहिँ साहित्यलाई तरिकाले लिइयो कि नेपालमा त्यसको कुनै ज्ञान हुनु नपर्ने कुनै सूत्रमा जानु नपर्ने त्यस कारणले भएको छैन बच्चालाई आमाले भजन गाउने भजन गाउने हाम्रो बुवा हजुरबाहरूले अब भागवत गीता पढ्नुहुन्छ अब सुन्नु न गजल साहित्य लेख्नेलाई मजाकको ढङ्गबाट जुन गजल लेखिएको छ कविता लेखिँदैछ मुक्तकहरू लेखिँदैछन् यो एउटा मजाकीय ढङ्गबाट नेपालमा चलिरहेको छ यो शुद्धिकरण हुँदैछ अब होइन तपाईँले देख्नुभयो होला यो चारुको सुरुवात भएको 5 वर्ष भयो 75 साल असार 1 गतेदेखि 5 वर्षभित्र मैले थुप्रै व्यक्तिहरू गजलमा आइसकेका छन् शुद्धिकरण भइसक्यो क्रम जसलाई चाहिँ अलिकति लज्जित छन् उनीहरूले चाहिँ बिना शीर्षक लेखिराखेका छन् लेखन त लेखेका छन् चारु पनि भनेका छैनन् गजल पनि भनेर सु त्यो पनि एउटा आन्दोलन हो तपाईँले सही आन्दोलन गर्नुभयो भने तपाईँको यो मेरो विजय होइन त्यसबाट फाइदा त उहाँहरूलाई हुने हो तपाईँले बिना बहरकोलाई गजल भन्नुहुन्छ र भन्नुहुन्न यो त तपाईँको कुरा हो नि त तपाईँलाई त मैले भन्नै पो हो त बिना बहर गजल हुँदैन भने मैले भने मान्ने नमान्ने तपाईँको कुरा हो जोर जप्सी त छैन मलाई किन विरोध गर्ने त अब तपाईँले मैले झुट बोलेको छ भने तपाईँको हातमा मोबाइल छ यसो गुगलमा गएर गजल के आयो भनेर सर्च गर्नु गजल के हो सर्च गर यसैले बताउँछ तपाईँले मैले किन भन्ने त्यो गजल बहरमा हुन्छ भनेको त देवीपन्थीले भनेको त होइन नि त यो त यो त यसको सिद्धान्तले भनेको कुरा हो त्यस कारण देवीपन्थीले जोर जसरी चाहिँ बहर हुन्छ भने किन भन्छ भनेदेखि पनि कोही कति कतिले आज पनि तपाईँको स्ट्याटसमा लेखिरहेको हुन्छ यो मैले नभएको नभनेको भएर यो चाहिँ यसको सिद्धान्तले भनेको हुन्छ त्यतातिर नलाइकन यहाँ त सिधा आफ्नो बिल्कुल सफल त तपाईँको म मात्रै होइन यहाँ पनि सफल हुनुभयो नि त यहाँले पनि मलाई साथ दिनुभयो नि त यहाँले पनि मलाई चारु लेख्नु भएको छ नि त यहाँले होइन यहाँले लेख्नु भएको छ अहिले तपाईँलाई के लाग्यो भने मैले चारु लेख्यो भने मेरा जुन 10-20 जना मित्रहरू छन् सुन्नु न 10-20 जना मेरा मित्रहरू छन् ती मित्र रिसाउँछ नि भनेर तपाईँले बन्द गर्नुभएको हुनसक्छ तर भोलि त तपाईँ खुलेर आउनु उदाहरणको लागि भनेर किनभने तपाईँले बनाएका हिजोका मित्रहरू यदि गलत छन् भने त उनीहरू कि
कि तपाई बिग्रेको बिग्रे जानु पर्यो कि उनीहरूलाई पनि तपाईँले सुधार्न ल्याउनु पर्यो नि त, नभए बिथ्यामा तपाईँको गजल भनेर प्रेसमा गएर प्रेसलाई खुवा पैसा खुवाउनु कागजको नाश गर्नु त बेकार हुन्छ, तपाईँको शुद्धिकरणमा आउनु एउटा पहिला जति गर्नुभयो छैन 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 उहाँहरूलाई त हाम्रा गुरुहरूले बिगारेको घनश्याम परिसरमै स्वयंले पहिले के भने बेबहरूको गजल लेख्नुभयो होइन, पछि उहाँलाई ज्ञान भएर बहर चाहिन्छ भन्नु उहाँलाई कसैले पत्याएन, पछि त्यसमा म थपेर आएँ त्यो आन्दोलनमा, मैले नेपालको पहिलो गजल सिद्धान्त समालोचना 1959 सालमा लेखेँ है, त्यसभन्दा अगाडि जम्मै पुस्तकहरू हिन्दीका पढ्नु पर्थ्यो त्यो मैले एउटा थप काम गरेँ, त्यसपछि घनश्याम परिसरजीले पनि एउटा लेख्नु गजल मीमांसा भनेर होइन, त्यसपछि मैले यो आन्दोलन ल्याएँ, आन्दोलन ल्याइसकेपछि तपाईँको नेपालका चर्चित गजलकारहरू बुध राणा कृष्ण हरि बराल घनश्याम परिसरले मलाई बोलाउनु भयो वार्तामा राख्नु भयो त्यो त समाधान भइसकेको कुरा हो नि, तपाईँको घनश्याम परिसरी बुध राणा कृष्ण हरि बराल चाहिँ सहमत भएर उहाँहरूले चाहिँ चारो लेखिराख्नु भएको छ होइन, तपाईँ गजलको गढ नजाने व्यक्ति चाहिँ बजारमा गएर विरोध गरेर त्यसको कुनै अर्थ हुन्छ कुनै तुक हुन्छ चारो नै हामीले सुनौ, अब यो चारो पनि कस्तो भयो भने यहाँलाई मैले अहिले भनिसकेको छु चारुका विषयहरू के के हुनसक्छन् त भन्दा बिना बहरमा भएका सबै हुन सक्छन् है, त्यसभित्र राग र विराग पनि हुन सक्छन्, त्यसपछि तपाईँको के हुनसक्छ भने नारीलाई विषय बनाइएको चाहिँ त्यो विशुद्ध चारु नै भयो, ए नारीले पुरुषलाई विषय बनाएको है त्यो विशुद्ध चारु नै भयो, पुरुषले लेख्नु पर्यो त्यो प्रेमिल भयो नि, प्रेमिल भएपछि बिना बहरमा छ भने स्वतः त्यो चारु भएर आयो, बहरमा छ भने गजल भएर आयो, त्यस कारण गजलभन्दा बढी फराकिलो बढी नारी मैत्री चाहिँ अब के हुने भयो त भन्दा चारु हुने भयो, किनभने यसले धेरै विषयवस्तुलाई साथसाथमा लिएर आउने भयो, त्यसैले गर्दा यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध के छ भने चारु र गजल दुईटा भिन्न कुरा हुन् है, यी दुईटै भिन्न कुरा हुन्, गजल र चारुको बिचमा कुनै सामञ्जस्य त छैन, मात्र के छ भने स्वाद एक किसिमको छ, एकै नासो स्वाद छ, मकैको ढिँडो र मकैको ढिँडो र चामलको ढिँडो पकाउने जस्तै हो, तपाईँको पानीमा चिनी या मिस्री हालेर पकाउनु भयो भने त्यो पनि के भने अलिक खिरखिर जस्तो गुलियो गुलियो हुन्छ होइन, तर के भने दुधमा नपकाएछ भने त्यो खिर हुन सक्दैन, त्यस कारणले बहर नभइकन गजल हुन सक्दैन है, तपाईँले अहिले के गरिरहेको छ मान्छेले पानीमा पकाउने अलिकति चिनी हालिदिएर अनि यो चाहिँ खिर भयो भनेर मान्छेलाई खुवाउँदै हुनुहुन्छ, यस्तो काम गरेर अब आउने युवा पुस्तालाई चाहिँ भुलभुलाइमा पार्ने काम चाहिँ कसैले नगर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, र म यो एउटी नारीले पुरुषलाई सम्बोधन गरेर प्रेमिल सम्बोधन गरेर चारु कसरी लेख्न सकिन्छ, कतिसम्म नारीहरू खुला भइसक्यो त अब कतिसम्म अधिकार प्राप्त गरिसक्यो त भन्ने कुरा चाहिँ यो चाहिँ चारुले यहाँलाई स्पष्ट पार्छ, यो चारु चाहिँ 15 अक्षरको रहेको छ, अक्षर सबै लाइनमा बराबर छन् र हाम्रो वेदले चाहिँ हरेक लाइनमा अक्षर बराबर भएपछि त्यो छन्दो यहाँ मानिँदैन यहाँ मानिँदैन यहाँ 15 अक्षर ग जल तिनटै मानिन्छ है, र त्यो मानेर लेख्दाखेरि पनि यसलाई चाहिँ अपवाद गर्छ, जसले जे जानेको छ साहित्यमा भाव पोख्न पाउने भनेर यसलाई अलिकति इजी गरिएको छ, तर बिल्कुलै छाडा पनि हुन नपाउने त्यसलाई अन्तिम शब्द चाहिँ अक्षर गर्न लगाइएको छ, कति अक्षरको छ त्यो चाहिँ उसले उल्लेख गरेको हुनुपर्छ, र म यो चाहिँ तपाईँलाई अब यो अलिकति दोहोऱ्याएर पनि विभिन्न मिडियामा आइरहेको छ किनभने यो उदाहरणको रूपमा पेस भइरहेको हुनाले, जस्तै यो असारमा डोली लिएर आउनु जान्छ है, एउटी नारीले भनेको हुनाले यो चाहिँ अहिले मसँग यही मात्रै मेरो मोबाइल भएको हुनाले यो प्रस्तुत गर्दछु, यो असारमा डोली लिएर आउनु कान्छा ढाकाको रातो चोली लिएर आउनु कान्छा, यो असारमा डोली लिएर आउनु कान्छा ढाकाको रातो चोली लिएर आउनु कान्छा, धेरै जन्ती चाहिँदैनन् धेरै जन्ती चाहिँदैनन् बेहुला भए पुग्छ, धेरै जन्ती चाहिँदैनन् बेहुला भए पुग्छ, पञ्चे बाजाको टोली लिएर आउनु कान्छ, यो असारमा डोली लिएर आउनु कान्छ ढाकाको रातो चोली लिएर आउनु कान्छ, साडी र चोलो त हरेक महिना किनौला, साडी र चोलो त हरेक महिना किनौला, साडी र चोलो त हरेक महिना किनौला, सुन चाँदीको झोली लिएर आउनु कान्छ, पञ्चे बाजाको टोली लिएर आउनु कान्छ, पञ्चे बाजाको चोली लिएर आउनु कान्छ, चौतारोमा बिसाई बन्दुक पड्काउला, चन्त चौतारोमा बिसाई बन्दुक पड्काउलाई पड्काउला, बन्दुकसँगै गोली लिएर आउनु कान्छ, सुन चाँदीको झोली लिएर आउनु कान्छ,
कहिले झगडा नगर्नु आफ्नो प्रियासँग, कहिले झगडा नगर्नु आफ्नो प्रियासँग ओठमा मिठो बोली लिएर आउनु कान्छ, ओठमा मिठो बोली लिएर आउनु कान्छ, यो असारमा डोली लिएर आउनु कान्छ, ढाकाको रातो चोली लिएर आउनु कान्छ, पञ्चे बाजाको टोली लिएर आउनु कान्छ। यसरी एउटी नारीले कल्पना गरेर पुरुषलाई चाहिँ सम्बोधन गरेर लेखिन्। यही कुरा पुरुषले लेख्दाखेरि किन नारीलाई सम्बोधन गर्थ्यो, म तिमीलाई पञ्चे बाजा लिएर आउँछु भनेर भन्थ्यो यो असारमा, तर तपाईँले यसलाई त सूत्रमा लेख्नु पर्यो। अब मैले यहाँ जसरी भनेको छु त्यो त सूत्र फिट नभएपछि त्यो भाव त आउँदैन। त्यस कारण गजल लेख्नको लागि चाहिँ एक महिना पनि लाग्न सक्छ सूत्रमा ढालेर, तर चारु तपाईँले फटाफट लेख्न सक्नुहुन्छ, तपाईँसँग शब्द भण्डार छ भने। यहाँले मलाई बोलाउनु भयो युनिभर्सल टेलिभिजन, यहाँ सुशीला ढकालज्यू लगायत अब यो युनिभर्सल टिभीको सम्पूर्ण टिम, यसका श्रोता, यसलाई मन पराउने यसका विज्ञापनदाता सबै सबैलाई देवी पन्थीको चारु साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक नमन छ। र आगामी दिनमा पनि यसले चाहिँ गजल र चारुको बारेमा भिन्नता देखाउनको निमित्त यो आन्दोलनमा युनिभर्सल टिभीको पनि ठुलो भूमिका रहनेछ र यसलाई पनि इतिहासमा हामी लेख्नेछौँ, इतिहासमा यो पनि आउनेछ, यसको पनि ठुलो भूमिका रह्यो भन्ने कुरा हामी उल्लेख गर्नेछौँ। यो भन्दा बढ्दा हामीसँग गर्ने क्षमता पनि केही छैन, त्यस कारणले सुशीला बहिनीले हामीलाई यहाँ बोलाउनु हो, चारु र गजलको भिन्नताबारे जानकारी गराउने मौका पाउनु हो, यसलाई सुनेर धेरैभन्दा धेरै लाभान्वित हुनुहोस् र गलत बाटो छोडेर सही बाटोमा आउनुहोस् र यो सिद्धान्तमा आउनुहोस्, देवीपन्थीको बाटोमा आउनु परेन, सिद्धान्तमा आउनुहोस् भन्ने म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। हस् त दाजु, यहाँको चारुको बारेमा हाम्रो युनिभर्सल टेलिभिजन हाम्रो दर्शक श्रोताहरूले यति स्पष्ट तरिकाले बुझ्न पाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद। हस् नमस्कार, फेरि पनि जोड्नेछौँ दाजु। बिल्कुल बिल्कुल जोड्दै जानुहुनेछ मलाई। हस् नमस्कार। हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु। नमस्कार।